केही होइन अरू के होइन मलाई त होइन पछि भएको नभएको सुनाउने शेरमा चन्द्रकुमार शेर्माले अनि चाहिँ गुरुसँग नराम्रो बनाउने भनेर जुन सुनेका थियौँ त्यो गलत थिएछ गुरुले लौतीको विरुद्ध उठेको नि त गुरु जो गुरु अब पल्लो मेरो त कन्सरी तातिने त भइगयो त्यसै पनि चित्त नबुझिबसेको मान्छे न्यु त प्रेसमा 1,00,000 दिन्छु भने हो कि हो दियो त अनि अनि म रिसिँदिनँ त किराँतको गुरुको भक्तिहरू रिसिँदैन त उसले बोलेकै होइन गृहमन्त्री हुँदा किन दिने त्यो बेला 1,00,000 त ठुलो कुरो होइन नि त गृहमन्त्रीले चन्दको ज्यामेत्यु त्यागदेखि भयो 1,00,000 भए 1,00,000 दिनु सक्थ्यो भित्रभित्र भए पनि घुसे भए पनि सरकारबाट पनि छुटाउन सक्ने हैसियतमा के गरेर बस्यो पावर थियो तिनवटा प्रधानमन्त्री बन्थ्यो लौती शमशेर प्रकाश चन्द्र लोनी अर्थमन्त्री प्रकाश चन्द्र लोनी गृहमन्त्री पद्म सुन्दर लौती स्थानीय विकास मन्त्री पशुपति तिनवटा प पो थियो त तिनटै राजा थियो लौतीकै कुरा गरियो कि प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द लोकेन्द्र सिधा जसले पनि घुमाउने त्यस्तो लौतीकै कुरा गरियो कि अब लौतीकै कुरा गरौँ न फेरि अर्को हामीले सुनेको जस्तै यो ज्ञानोदय बाबाको चाहिँ कसरी छुटेर गएको त्यो पनि सुनाउनु हामीले त सुनिराख्नु पर्यो नि ज्ञानोदयको यो रातो र सेतो भयो त्यसैमा हो उसको अनि जन्ममा उठाउँदा त गुरुले त्यो पनि तपाईँकै टाउकोमा आउँछ त नि टाउकोमा त यस्तो भयो होइन शेरमाकै कारणले छुटेको भन्छ त लाग्नु पर्ने कारण यस्तो हो उसको भनाइमा उसको भनाइ चाहिँ यो आयो कि गुरुले रातो र सेतो बारेमा भन्नुपर्नेमा चन्द्रकुमार शेर्माले गर्यो भनेर म त अझै पनि भित्री मिल्छु त गुरुले भले लेमोन तेरु मान्नु त मैले लाने म पो त गुरु झन् होइन हामी तेस्रो पुस्ताकोले चाहिँ शेरमाकै कारणले ज्ञानोदय फुटेको भन्छ र नि तर ऊ के भयो त्यो रातो र सेतोमा पान्डी त्यसपछि म माननीय नौतीको छोडेको लौतीको विरुद्धमा दलबार चन्द्र हुँदा थियो र गुरु नि दमो लौतीसँग भेटाउने पऱ्यो लौतीमा भैयाबलले प्रेस पनि म बनाउँछु दिने पैसा पनि म जम्मै दिलाउँछु तर चन्द्रकुमारलाई गुरुले त्यार्नुपर्छ भनेर सिक्तुङ खालो दलबार चन्द्रजङ या क्याङ्ग उदान्तिकमा भेट गाउने लौतीको घरमा बङ्गबारी भालुकुडी गुरुङ ल लभाङ गुरुले हिलिङ मेच्याङ्ग उदान्तिकमा नाटोडामारी क्याङ्ग मास्टर अन्दुम्बार नेसन धनबहादुर मास्टर नेसन हिमसम्म नहुया लेप्केर अङ्ग डोरी मि एकान्त हन्सी मु हसी छिवा मु हामीलाई छुट्याउने अरे गुरुको पहिले चोलो सारी अमत्तर पछौँ त लौती नि ज्ञापन माया मार्छु बा उङ्गा चाहिँ लेप्लेम गोतुङसँग बाबाले ताम्बा थियो गएको पहिला म 1.5 वर्ष 2 वर्ष त बिचमा बसेँ नि त लौतीलाई भन्दा बेग्लै बन्छ गुरुलाई भन्दा बेग्लै हुन्छ म त गुरुको पनि चेला लौतीको पनि चेला रानीपट्टि लौती धर्मपट्टि गुरु बिचको हन्दन बुखाउँ जान्थे उता पनि जान्थे दुइटै मिटिङ भ्याउँथे म त झन् यस्तो लौतील बेग्लै भएको थियो कन्ना बेग्लै पानी नै मेगामिन म बिचको लौतीको मिट तगडा कार्यकर्ता गुरुको पनि तगडा कार्यकर्ता म त गुरु सहित नै पो यो भने त हन्दनले तमायौँ त साह्रै अप्ठ्यारो पो त हन्दाले त्यो रानीतिमा म लौती छोड्दिनँ गुरु गुरु लौती चित भएको पातवा अनि किराँतहरूमा यहाँ पाउने त्यो पहिला खेप सुम्बा र उनी मुनि अन्त्य छु कपाल थाहा हुनुपर्छ
बुरुनु कमिसन बाटो छोरी भइछ होइन भिडाउने नै म हो नि भिडाउने नै हामी नै हो यी हामी दुईजना छौँ जिउँदो अरू कोही मर्यो तुम्बा पुकान्छा मर्यो दलबहादुर चेम्जम छ त्योखेर जगजङ लाउँथ्यो हुनुहुन्थ्यो त्यहाँको त्यो बिर्सेछु जगजङ रविमा बसेको हो तर मेलामा तरुणीहरूसँग हुँदा त्योखेर जगजङ लाउँथ्यो त्यहाँ रवि होइन जगजङ थियो नि होइन उनले भन्छ नि उनले भन्छ गवायङ पाटो लौतीजीको चरित्र मलाई जम्मै थाहा छ. लौतीजीको अत्यन्तै राम्रो बानी चाहिँ के हो भने कार्यकर्ता सारी नरहेको तर साह्रै नराम्रो बानी चाहिँ साह्रै नराम्रो बानी चाहिँ के हो भने उनलाई जति गुण गर्यो 100 गुण गर्दा भरे एउटा गल्ती भयो भने बा अरू जम्मै त्यो गुणै बैगुण बनाउने. यस्तो हो लौतीको विचार चाहिँ के हो भने उसको कार्यकर्ता होइन कार्यकर्ता गुण चाहिँ भएको है भएको नि हेमेको आतिलाई मुन्छ गुण चाहिँ सबै कुरा हो कार्यकर्ता गुण चाहिँ भएको हो तर चिज भाइ हामी चाहिँ बिसै वर्ष छ किनभने जातिवादी पनि हो. अब हेर्नुहोस् है म कसरी के अरे फकायो भने गृहमन्त्री नो अध्ययन तानी फेरि पोखरन होइन त्यतिखेर 15 दिन थो चिलिङ दिनको हेलानको त्यो सिंहराज दिनमा पाङ्युसँग 15 दिन भाइमा पोख्छ चुनाव पनि तार भयो संसदीय चुनाव बेला चिठी पाङ्यो सबै दमक बच्चा मिल्ने यो उम्रुङ यो उम्रुङ उसको छोराछोरी कतिजना छ त्यो सबै पढाइदिन्छु कहाँसम्म पर्छ त्यो पढाइदिने ऋण कति छ त्यो ऋण सबै मुक्त गरिदिने भन्दा पाङ्यो समय म पनि अब त्यतिखेर नाजुक नाजुक स्थिति थिएँ हो के हो गरिदिन्छ त सघाउँथ्यो भनेर भुल्कोमा आएँ होइन हेर्नुहोस् है तर मेरो चाहिँ के थियो भने गुरुलाई नसोधी म जान्न भन्ने कुरा नै अनि भुल्कोमा आएँ गुरु बसारी एन भन्दा गुरु लिएर गएको लामो छ नि तपाईँको अल लौ फिल उजुलो हो पारो मेघ बारो समयमा चाहिँ धर्ममा चाहिँ गुरुसँग भेट्दाखेरि सुरुमा तपाईँ अगाडि होला होइन हाम्रो बुवा भन्दा कसो हो तपाईँ म 31 सालको उहाँहरू अलि ए तपाईँहरू अलि अगाडि ए ए म त त्यो ऊ रोगले मरो र बाँच्नु गएर गुरु मान्नु आएको साह्रै मिस्नु भनेर भनेर चेक गर्नु आएको 29 सालको तर माङ्गेले तारङबारे छ ए किनभने मेरो म त सब्जी गर्ने नै डराउँथेँ नि त जवारी र गुरु गुरुको चामलै पो मेरो त सब्जी भएको मेरो मङ्गेन उठाउने याद यहाँ पन्ची जो गरेर हाम्रो बुवा चाहिँ अलिक एकरो एकरो स्वभावको थिएछ त्यो बेला हेमहिक्याङ्से गुरुले तान्दे अब 9-10 वर्षमा हाम्रो राज्य आइहाल्छ पेङपुङ मैला भनेपछि हिँड्नु भएको रहेछ नि त राज्य भनेपछि बाउ पनि हुरुक्कै हुने हो नि त यसो विचार गर्दा अनि सुबाङ मेमाङ अल्ला हाङमुख त्यस्तै हुन्छ यो एउटा पार्टी राज्य आइहाल्छ भनौँ गुरुले डोराउनु भएको अहिलेसम्म त्यसो नभन्नु भएको भए त नआउनुहुन्थ्यो होला नि धर्ममा गएको छ नि त
मेन गुरुले त्यसो नभन्नु भएको भए त फेरि अनि नआउनुहुन्थ्यो होला नि। चाहिँ बात आउँ वा